Good morning, guys. How are you all? Hope you all are good. Welcome back to my channel, Sunset Vlog. Guys, today is not Thursday, today is Wednesday. Last Wednesday जस्तै यसपालि पनि coincidentally Wednesday नै हस्पिटल जानु परिरहेछ, but this time not for my mommy, this time for myself. को नर्भ प्रब्लम भएको रहेछ, नर्भ नसा, त्यही भएर चाहिँ त्यसलाई चाहिँ कन्फर्म गर्नको लागि चाहिँ एउटा नर्भ टेस्ट गर्न पठाउँदो रहेछ हैन डाक्टरहरूले सिबी इएमजी टेस्ट भनेर भन्दो रहेछ त्यसको फुल फर्म म पछि तपाईहरुलाई बताउँला हैन त्यसकै लागि म अहिले जाँदै छु अनि त्यो जग्गामा रहेछ डाक्टर ह्याड रिकमेन्डेड one place in Maharajganj, but Maharajganj is too far away from my place. So my didi said that it's nearby also, हैन in Tripureshwar Blue Cross hospital छ त्यहाँ पनि छ त्यहाँ गर्न जा भनेको छ. So yesterday I took an appointment. So today I have an appointment. So guys, I am going for my nerve test. अब यो लुगा कति लाको यसले भन्नुहुन्छ होला, I don't care. यो धोएर सफा छ है. I wear this because it's very comfortable and soothing in this summer मा. अनि त्यसपछि मलाई त्यहाँको मान्छेहरूले चाहिँ त्यो नाम लेख्दै खुट्टाको हो एकदम लुज लगाएर आउनु भन्दो रहेछ. सो गाइज मैले यस्तो यस्तो लुज प्यान्ट लगाएर गएको सो द्याट फोल्ड चाहिँ माथि पुर्याउनु सक्ने लुज लुगा लगाएर आउनु अनि मजाले 2-3 घण्टा टाइम लिएर आउनु प्लस मजाले खाएर आउनु भनेको छ. सो यो तीनटा कुरा चाहिँ हजुरहरूले पनि नर्भ टेस्ट गर्न जाँदा चाहिँ ध्यान राख्नुपर्ने कुरा एउटा लुज लुगा एउटा टन्न खाएर जाने र हतारमा नजाने मजाले 2-3 आवर्स चाहिँ मजाले टाइम लिएर जाने त्यति नै भन्नुभएको छ. सो गाइज आई नो ओन्ली दिस मच. सो टुडे बढियामा इज गोइङ टु गिभ मी कम्पनी. सो नाउ आई एम गोइङ टु कल द पठाउ एन्ड गो विथ बढियामा. सो गाइज आई डोन्ट नो वेदर आई विल बी एबल टु सुट टुडे अर नट बिकज आई माइसेल्फ इज द पेसेन्ट हैन. हेरौँ कति मैले सुट गर्न सक्छु त्यति नै देखाउँ. अनि एक्सपेन्सिभ हुँदो रहेछ है. अनि एक्ज्याक्ट कति लाग्छ म त्यो पनि तपाईँहरूलाई बताइदिन्छु है. एक्सक्युज मी, मैले यहाँ त्यो के भन्छ नर्भ टेस्टिङको लागि नाम लेखाएको थिएँ. हजुर न्युरो बिल्डिङ. ए हुन्छ, थ्याङ्क यू सो मच. हजुर अर्को बिल्डिङ गाडी आउँछ तपाईँ एक्लै उयो बिल्डिङमा ए हिँड्नु यहाँ आएको आइपुग्यौँ तर बिल्डिङ त अर्कै पो रहेछ. फेरि अर्को ठाउँमा जानु पऱ्यो नि यस्तो किचकिचमा. मलाई यहाँ यो त होला नि हो रहेछ. न्युरो सो न्युरो बिल्डिङ चाहिँ यो रहेछ. यो रहेछ न्युरो बिल्डिङ चाहिँ. मान्छे छैन. एक्सक्युज मी, मैले हिजो नाम देखाएको थिएँ सुनिता. कति टाइम लाग्छ? 1 घन्टा ए फोनमै पनि भनेको हुन्छ हजुर टाइम लाग्छ भनेर 1-1.5 घन्टाको 1.5-2 घन्टाको टाइम लिएर आउनु भनेर फोनमै पनि मैले त्यो चाहिँ त्यो गर्ने ड्युरेसन होला सम्झिरहेको थिएँ. टाइम लाग्ने रहेछ 1.5 घन्टा. सो एकछिन बाहिर चिया पो खानु निस्क्यो. सो बढियाबाट म एकछिन चिया खानु निस्केको छु. बुढीहरू देख्दा के देख्दा उयो रहेछ नि फास्ट फुड क्याफे त्यहाँ जाउँ न चिया खानु. आऊ ला ब्याग त ब्याग त अड्केर कसले तानेछ मलाई भनेर तर्स्यो पनि. मान्छेहरू पानी खायो बोतलहरू खायो. यस्तो बोतलको मैले कस्तो राम्रो बनाएको छु टेबल. त्यही त बुढी मान्छे ठिक छ. यङ हामी चाहिँ रङ्ग सडकको छेउमा हिँड्दैछौँ गाई. एकदम पानी छ. हाम्रोबाट मभन्दा अघि
के भन्नु आफ्नो खुट्टाले ओ यहाँ रहेछ बढेमा एटिएम going back to the clinic. This is the scene from the clinic, and you can see Rashtriya Khelkut Parishad, National Sports Council Stadium. This is the back side of the stadium. Swimming pool. I finished, and now we are going down. Guys, I'll tell you my experience after some time. So guys, अब म एक ठाउँमा गएर बस्छु अनि तपाईहरुलाई एक्सपिरियन्स शेयर गर्छु है त। सो मेरो एक्सपिरियन्स चाहिँ अलिकति भित्र थियो। सो अहिले म आरामले एक ठाउँमा बस्छु अनि त्यसपछि भन्छु हाउ वाज माई एक्सपिरियन्स। तपाईँलाई म एक ठाउँमा लान्छु। So I'm going to surprise बडामा in one ठाउँ है। So we are here. तपाईँलाई म थकाली खान लान्छु। उता भित्र जाउँ ल। के बस्ने भित्र पनि छ, खाली छैन होला भित्र। ए टन्ने रहेछ, बाहिरै बसौँ ल। यहीँ बस्नु, यहाँ बस्नु तपाईँ। मैले यहाँ खिच्छ क्या पहिला। So here I am with Padama in Thakali. Here in Gandruk after Padma left. Padmaसँग म यहाँ आएको थिएँ, त्यसपछि आएको छुइनँ। So here Padama and I am. Padama, you are in Gandruk, है? Gandruk. This is Gandruk. Oh, yes, ma'am. Gandruk. So we are in Gandruk after so months. Gandruk. अब मेरो अघिको एक्सपिरियन्स सेयर गर्नु थियो गाइज। अघि चाहिँ मेरो त्यो न्युरो गर्नुभित्र पसेँ, तर आई डिन्ट नो हाउ इट वर्क्स होइन। त्यहाँ खिच्न चाहिँ पाइनँ है मैले। पुरा करेन्ट लाउँदो रहेछ। म त तर्सेर पहिला त, अनि त डक्टरले झन् तर्साइदियो, सियोले घोच्नुपर्छ भनेर झन् तर्सेँ भने पुरै करेन्ट लाउँदो रहेछ। म अलिकति अत्तालियो पनि, तर जो 10-15 मिनट जति मात्रै लाग्दो रहेछ। तर इट वाज अ भेरी बिटर एक्सपिरियन्स। बडामा वान्ट्स टु सो द्याट औँठी अन्ताले दिएको औँठी देखाइदियो भन्दै हुनुहुन्छ। सो है अन्त बडामाले यो लगाएको छ है, सो सी वान्ट्स टु सो। आई एम टेकिङ बडामा टु वास हर ह्यान्ड्स। हिँड्नु त हिँड्नु त, यस्तो राम्रो हात दिने ठाउँ छ यहाँ। कस्तो सिट छ है। यो बिग्रेको थियो अस्ति नै, अहिले पनि बिग्रेको छ। यही हो, धुनु हात मजाले। बडामा इज वासिङ ह्यान्ड। हेलो बडामा। ओके, सो आई एम अल्सो गोइङ टु वास ह्यान्ड बिकज हातले खानला। धुनु न, राम्रोसँग बन्द भएन धारा।
यो कस्तो युनिक छ है सो दिस प्लेस इज एकदमै युनिक त्यही भएर मलाई मन परेको सो वी आर हियर गान्धुक अगेन हेलो त्यहाँ नि दाउरा खाना पनि आइसकेको छ खाना इज अलरेडी हियर वेन वी वेन्ट टु वास आवर ह्यान्ड्स दिस इज आवर गान्धुक थकालीको मेन अट्र्याक्सन चाहिँ अरू ठाउँमा गयो भने खान्छ चाहिँ सक्दैन नि होइन यस थकालीमा त्यसरी हुन्छ अनि सक्छ कि त्यो नै मजा लाग्छ सुतेको खालको गरेर hot chocolate. Hot chocolate. After lunch, गान्धुकमा लन्च खाएर बढेबाट म जाँदैछौँ खुट्टा चाहिँ अलिकति खर्चाङ भएको छ तर ठिकै छ अब घर जाने त हो मजा लाग्यो लन्च मजा लाग्यो लन्च मजा लाग्यो भनेको एकदमै राम्रो हो सुन्दा ए यहाँबाट छ सरी गर्दैछु मेरो खुट्टा चाहिँ एकदम छिटो जातिका थियो काममा मलाई नक्कीमा दिन्छ यहाँ त पुरा पानी जमेको रहेछ पानी पर्दैन कसलाई ए थ्याङ्क यू सो मच थ्याङ्क यू कति एउटाको भयो 240 भयो लगी कैसी